सुंदरी वाला नमस्ते नमस्ते साथीहरू, आज चाहिँ हामी बिहानै उठेर नुहाइधुवाइ गरिसकेर रेडी भएर अब हामी मन्दिरतिर जान लागेको। मन्दिर चाहिँ हाम्रो डेस्टिनेसन भनेको छिन्नमस्ता मन्दिरसम्म हो। माइक्रो साइक्रो केही लाउनु पाएन गाइज, साउन्ड सानो आउँछ होला, भिडियो हेरेर म्यानेज गरिदिनु होला। चाहिँ हामी चाहिँ फुल सबै फ्यामिलीहरू जान लागेको छौँ होइन। फर्स्ट ब्लग हो, कस्तो हुन्छ कृपया हेरेर प्रतिक्रियाहरू कमेन्टमा गरिदिनु होला। गाडी हाम्रो आउन आँटिरहेको छ, हामी अब जान लागेको। भिडियोहरू बिस्तारै सेयर गर्नेछु, आउनेछु। साथमा आज होली पनि हो, सबैजनालाई ह्याप्पी होली। अब हामी एकैचोटि अगाडि भेट्नुपर्छ है। हस् भाइ, हामी चाहिँ छिन्नमस्ता मन्दिर आइपुग्यौँ। यो हेर्न सक्नुहुन्छ यो छिन्नमस्ता मन्दिर। बिहान चाहिँ अलिक जाडो छ, चिसो छ। मैले ज्याकेट नलाइकन आएको कारणले गर्दा मलाई त्यो चिसो लागिरहेको छ है। कुवा कुवामा पानी छैन, फोहोर छ, कुवाको पानी। कता खाल्नु चप्पल? जुत्ता कहाँ खोल्नु त नि? गाडी भेट्नु पर्यो नि। ब्यागमा फोहोर हुन्छ नि त, ब्याग प्लास्टिक छ, प्लास्टिक होइन। त्यो फुल फ्याल न, त्यो फुल फुल फ्याल दे। अब यहाँनिर प्लास्टिकमा बेर्ने, यता ब्यागमा हाल्ने। पोखरी छिन्नमस्ता मन्दिरको पोखरी ब्याग पनि त बाहिर राख्नुपर्छ होला नि। एकतिर फुल हालिदिएर
कता एकतिर एक साइडमा हालेउ न बोट पनि रहेछ त यहाँ नर के हो यार गुलाबको फुल पनि रहेछ र यार को चलेर भनि छाती पोलाउ अलि जोडले भन्छ तर्सिने नानी यता आ छोरी कुकु पिकबु त घन्टीतिर हेरिरहेछ यसले जुत्ता खोले न त यसले जुत्ता खोले न अब भगवान्ले सजाय दिनुहुन्छ जुत्ता किन नखोलेको चिसो हुन्छ यसपालि त छिटो म त छिटै आइएर होला पुरै खाली छ आज होली भएर आएको अच्छा के भन्छ त्यो त्यहाँ भित्रै बाल्ने होला नि त जो भित्र लिएर जान्छ जान पाउँदैन भनेको सुन्नु भएन हजुर मुखमा हो मुखमा होइन यहाँनिर यो यो जे जे पनि त्यही भन्छ भने यता हो यसो कुनामा तिमी पनि बाघ लड्डु खानु भाइ ल उताबाट छिर्नु पर्थ्यो होला यो बोइज लाइन हो भाइ ठ्याक्कै टाइमिङ चाहिँ
फोड्नु नि सक्नुहुन्न फोड्न जा भाइ फोड्दे अन्चिनार छ लालका पनि तपाईँ बिहे उठा छ उता नै रहेछ पढाइ छैन कहिले तपाईँ बिहे होला नम्बर ओम जय नवद्धो बलि राजा दान बिंद्रुमा वलस्वन त्वम प्रतिबन्नम परमात्मा मतलब सदा भवानी गायन सम्मुख रहे गए हम अतिथि भूमि की रक्षा करी ब्रह्मा विष्णु जय माता कल्याण करी ब्रह्मा दिएको हाम मैले हाम तिनजनाको दिएको पाँचजनाको दिस मागेर लिएर आउनु यो बाँधिनुहोस् म यहाँ बाँधिनु मागेर लाउनु बाँध्दैछु उसले चुन्द्री बाँध्यो किन त्यसलाई दुध दिने पानी धेरै थियो क्या त्यहाँ म उभिएको ठाउँमा यता हनुमान मन्दिर छ हातमा गोजीमा राख्नु र यो पोखरीमा नि ओइ आफ्नो दुःख कष्ट के छ आफूलाई चाहने कि यो पोखरी घुम्दै भन्नु उताबाट अनि हाम्रो त हनुमानै देवता छ नि त के लिँदैन आफ्नो मनको कुरा हो पैसा दिने नदिने होइन भाइ होइन भाइ आफ्नो मनको कुरा हो दिने नदिने गर्दै गइरहेको थियो
चरणमा मतलब मलाई शक्ति आउँछ त्यसको मतलब त्यही त्यहीँनिर छोडिदिनु म ज्याकेट लाउनु पर्थ्यो है अलिक बजा न बजा ओके नानीले पनि बजाउने लु नङ बढेछ त तेरो शनि महाराज क्या रे तेरा दिल मेरा रे सीसी कैमेरा आ रे भुइँमा हेरिरहेको त्यहाँनिर कोही होला नि त बहुत प्रेत आउँछ होला नि त ए महादेवको मन्दिर हो शिवजीको जय शम्भु शिव शङ्कर मैले चाहिँ पानी चढाउनु पाएँ राम्रो हुन्छ यो चिकन नाग देवता घरमा फोन गर्दा लागेन होला नि त त्यही मामा यो पोखरी घुम्दा चाहिँ आफ्नो मनको कुराहरू जे जे माग्यो भने पुरा हुन्छ अरे तर माग्दै घुम्दै गर्नुपर्छ अरे यो चाहिँ यहाँको मान्यता पूजा सकिएको अवस्था आयो यहाँ हाम्रो मनिष चाहिँ मनिष ब्लगर चाहिँ हाम्रो जुत्ता बोक्ने भरिया बनाएको छु मनिषलाई चाहिँ ए यो चाहिँ काली मन्दिर है दर्शन गरौँ सबैजनाले माईको कुरा पुग्छ मन्दिरमा चढाएको पैसा उठाउँछु भन्ने आशामा आएको सब भिखारी कोही पैसा नै देता है भन्थ्यो लगाइदिँदैछु टिका मात्र एक महिना ल
पेट भुवा भरेर अब दिउँसोभरि होली खेल्नु पर्नेछ ताक्नु पर्नेछ तर अगाडि लाइसकेको छ अनि कसरी मिलाएर लगाइदिन्छ त्यसलाई मैले नै अगाडि लगाइदिएको नि त त्यसलाई फाइनल्ली हामी कङ्काली नै मन्दिर आइपुग्यौँ आम्मा खतरा चुवाक चुवाक तोरनीहरू छ त हो अनि बाटो लाग्दा कङ्कालिनी मन्दिर हो कङ्कालिनी मन्दिर ए त्यहाँ पढ्न आउँछ खै कहाँ त्यहाँ हेर त गेटमा के लेखेको छ ठीक है यो चाहिँ कङ्कालिनी मन्दिरको पछाडितिर कङ्कालिनी मन्दिरको पछाडितिरको भागमा रहेको पोखरी कमलको फुलहरू चाहिँ मजाले फुल्ने रहेछ बिहानै देखिन्छ होला कमलको फुलहरू तर अहिले टिपिसकेको रहेछ त कोकोले टिपेको रहेछ त फुलहरू सबै टिपेको रहेछ फुल हुन्छ अब यतातिर जाँदाखेरि अब यता बलिदिने ठाउँ यो बलिदिने ठाउँ तर घुमेर जानु पर्थ्यो हेर्नु पर्थ्यो अलराइट गाइज अब हाम्रो घुमघाम पनि सकियो अब पुरा त्यसपछिको त भिडियो त मैले खिच्न सकिनँ किनभने ब्याट्री पनि लो भएको कारणले गर्दा मोबाइल स्विच अफ भएको थियो अब होली पनि मजाले मनायो होली मनाइसकेपछि सकिसकेपछि चाहिँ अब सबै त चिटिक चटक परेर अब मुखसुख पखालेर होली सकिसकेपछि होलीको भोलिपल्ट खिचेको यो भिडियो हो त्यही दिन चाहिँ खिच्न पाएन किनभने व्यस्तताको कारणले गर्दाखेरि खिच्न पाइएन यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाहरू कमेन्टमा दिनुहोला साथमा युट्युब सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन चाहिँ अल गरिदिनु होला नोटिफिकेसनहरू तपाईँहरूकोमा आज आइपुग्नेछ नयाँ भिडियोहरू म आजबाट कन्टिन्यू गर्नेछु भिडियोहरू हाल्नलाई तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस् साथीहरूलाई
सबैजनालाई सब्सक्राइब गरिदिनु, सबैजनालाई भनिदिनुहोस्। ओके गाइस, बाई बाई, अर्को ब्लगमा भेटौँला।